मैक्रो इकोनोमिक्सको 5 डे एक्जाम प्रिपरेसन क्लास सिरिजमा तपाईँहरूलाई स्वागत छ। अबका 5 दिन हामी BBS सेकेन्ड इयर मैक्रो इकोनोमिक्ससँग रिलेटेड इम्पोर्टेन्ट क्वेसनहरू च्याप्टर वाइज यी भिडियोहरूमा डिस्कस गर्नेछौँ। यो चाहिँ त्यही 5 दिने क्लास सिरिजको डे 1 हो, जहाँ हामी दुईवटा च्याप्टर इन्ट्रोडक्सन टु मैक्रो इकोनोमिक्स र नेसनल इन्कम एकाउन्टिङका इम्पोर्टेन्ट अथवा एक्जाममा सोध्न सक्ने प्रोबेबल क्वेसनहरू डिस्कस गर्नेछौँ र साथसाथै म तपाईँहरूलाई यसको नोटहरू पनि प्रोभाइड गर्नेछु। सो भिडियोलाई चाहिँ अन्तिम समय हेर्नुहोला। तपाईँलाई मैले बनाएका भिडियोहरू मनपर्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र साथसाथै BBS सेकेन्ड इयरका ग्रुपहरूमा आफ्नो फ्रेन्डहरूलाई यो भिडियो सेयर गर्न चाहिँ नबिर्सिनु होला। यो भिडियोमा म तपाईँहरूलाई थ्योरिटिकल कन्सेप्ट बुझाउँदिनँ अथवा तपाईँलाई म कुनै पनि यहाँ बोरिङ लेक्चर दिँदिनँ। म तपाईँहरूलाई चाहिँ यहाँ एक्जाममा सोध्न सक्ने प्रोबेबल अथवा इम्पोर्टेन्ट क्वेसनहरू कुन कुन हुन् त भनेर एउटा एक्जाम प्रिपरेसन एउटा वे चाहिँ म तपाईँहरूलाई यो भिडियो मार्फत दिनेछु। यो भिडियोमा म के गर्छु त भन्दाखेरि हामी जबदेखि न्यू कोर्स आयो, जबदेखि मैक्रो इकोनोमिक्सको न्यू कोर्स आयो BBS सेकेन्ड इयरमा, तबदेखि कस्तो क्वेसनहरू सोधिरहेको छ त, यानि सबसे सुरुमा हामी के गर्छौँ त च्याप्टर वाइज प्रिभियस क्वेसनहरूको एनालाइसिस गर्छौँ। त्यो एनालाइसिस किन गर्ने त भन्दाखेरि कस्तो खालके क्वेसनहरू सोधिरहेको छ, कुन प्याटर्नमा क्वेसनहरू सोधिरहेको छ र कुन क्वेसन सोध्ने प्रोबेबिलिटी बढी छ त, यानि प्रोबेबल क्वेसनहरू इम्पोर्टेन्ट क्वेसनहरू फाइन्ड आउट गर्ने हो र कुन क्वेसनलाई चाहिँ फर्स्ट प्रायोरिटी दिएर पढ्ने, कुन क्वेसनलाई चाहिँ त्यस पछाडि प्रायोरिटीमा राखेर पढ्ने, त्यो कुराहरू चाहिँ हामी यो भिडियोमा डिस्कस गर्छौँ। र नोट भएकोहरूले आफ्नै नोटबाट पढिहाल्नुहुन्छ। जोसँग नोट छैन म उहाँहरूलाई हरेक च्याप्टरै पछि नोट पनि प्रोभाइड गर्नेछु र नोट कसरी लिने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भिडियोको अन्तिममा सिकाउनेछु। सो सबसे सुरुमा नोट लिनुभन्दा पनि कुन क्वेसन इम्पोर्टेन्ट छ त त्यो कुरा जान्न चाहिँ सबसे फर्स्ट प्रायोरिटी हुन्छ। यदि तपाईँ मैक्रो इकोनोमिक्सको एक्जाम प्रिपरेसन फर्स्ट प्रायोरिटी त्यो हुन्छ जो चाहिँ मैक्रो इकोनोमिक्सको एक्जाम प्रिपरेसन गर्दै हुनुहुन्छ। सो अब च्याप्टरमा जानुभन्दा अगाडि पहिलो कुरा के डिस्कस गर्नुपर्छ त भन्दाखेरि क्वेसन कसरी सोध्छ, एक्जामको हाम्रो क्वेसन कस्तो हुन्छ, त्यो कुरा धेरैजनालाई थाहा नहुन पनि सक्छ। BBS सेकेन्ड इयर मैक्रो इकोनोमिक्सको कुरा गर्ने हो भने मैक्रो इकोनोमिक्सको क्वेसन 3 भागमा डिभाइड भएको हुन्छ, ग्रुप ए, ग्रुप बी र ग्रुप सी भनेर। ग्रुप एमा तपाईँहरूलाई 10 वटा क्वेसन सोध्छ र हरेक क्वेसनले 2 मार्क्स क्यारी गर्छ। सो ग्रुप एबाट तपाईँलाई जम्मी 10 वटा क्वेसन आउँछ र त्यसले 20 मार्क्स क्यारी गर्छ। ग्रुप बीमा तपाईँलाई 6 वटा क्वेसन सोधिएको हुन्छ। त्यो 6 वटा क्वेसनमध्ये तपाईँले 5 वटा गर्नुपर्ने हुन्छ र हरेक क्वेसनले चाहिँ 10 मार्क्स क्यारी गर्छ, यानि 50 मार्क्स आउँछ ग्रुप बीबाट। र ग्रुप सीको कुरा गर्ने हो भने तपाईँलाई 3टा क्वेसन सोधिएको हुन्छ, 3टा क्वेसनमध्ये तपाईँले 2टा गर्नुपर्ने हुन्छ र हरेक क्वेसनले 15 मार्क्स क्यारी गर्छ, यानि 30 मार्क्सको हुन्छ। हो यसरी 100 मार्क्सको क्वेसन चाहिँ तपाईँलाई एक्जाममा सोध्ने गरिन्छ। ल अब केही ढिलो नगरिकन भिडियोलाई स्टार्ट गरौँ। च्याप्टर नम्बर 1 इन्ट्रोडक्सन टु मैक्रो इकोनोमिक्स। जब मैले पास्ट क्वेसनहरूलाई एनालाइज गरेँ, जबदेखि न्यू कोर्सहरू आयो त्यसलेदेखिका क्वेसनहरूलाई चाहिँ मैले एनालाइज गर्दाखेरि के पाएँ भन्दाखेरि यो च्याप्टरबाट 2टा क्वेसन सोध्दो रहेछ, एउटा 2 मार्क्सको र एउटा 10 मार्क्सको। 2077मा हेर्ने हो भने त्यहाँ चाहिँ जम्मा एउटा 10 मार्क्सको क्वेसन मात्रै सोधिएको रहेछ। के क्वेसन सोधिएको रहेछ त भन्दाखेरि हाउ माइक्रो एन्ड मैक्रो इकोनोमिक्स आर इन्टरडिपेन्डेन्ट टु इच अदर एक्सप्लेन भनेर चाहिँ 10 मार्क्समा सोधिएको रहेछ। यो पालि मात्रै तपाईँलाई 2 मार्क्सको क्वेसन सोधिएको थिएन, नभए 2078 र 2079मा हेर्ने हो भने एउटा 2 मार्क्सको र एउटा 10 मार्क्सको क्वेसन कम्पलसरी यो च्याप्टरबाट आउने गर्दछ। 2078मा हेर्ने हो भने फिचर अफ मैक्रो इकोनोमिक्स लेख्न भनेर सोधेको रहेछ 2 मार्क्समा, र 10 मार्क्समा एक्सप्लेन द डाइनामिक एनालिसिस अफ मैक्रो इकोनोमिक्स, हाउ डज इट डिफर फ्रम मैक्रो स्ट्याटिक एनालिसिस भनेर 10 मार्क्समा क्वेसन सोधेको रहेछ। र यो क्वेसन तपाईँले पोइन्ट आउट गर्दा हुन्छ यो च्याप्टरको सबसे इम्पोर्टेन्ट क्वेसन भनेकै यो क्वेसन हो र यसको एन्सर म तपाईँहरूलाई प्रोभाइड गरिदिन्छु। भिडियोको लास्टमा म तपाईँहरूलाई भनेछु कसरी क्वेसनको एन्सर तपाईँहरूले पाउन सक्नुहुन्छ। र 2079को क्वेसन र 2079लाई हेर्ने हो भने पनि त्यहाँ एउटा 2 मार्क्सको र एउटा 10 मार्क्सको क्वेसन सोधिएको पाउनुहुन्छ। 2 मार्क्समा छ डिफ्रेन्सिएट स्टक एन्ड फ्लो भनेर सोधेको छ, 10 मार्क्समा एक्सप्लेन द युजेज अफ मैक्रो इकोनोमिक्स भनेर सोधेको छ। सो फर्स्ट कुरा हामीले के गर्यौँ त प्रिभियस क्वेसनलाई एनालाइज गर्यौँ
र के कुरा थाहा पायौँ भन्दाखेरि एउटा 2 मार्क्सको र एउटा 10 मार्क्सको क्वेसन यो च्याप्टरबाट सोध्ने रहेछ। अब हामी के गर्छौँ त अझै यसलाई डिपली एनालाइज गर्छौँ र योपालिको एक्जामको लागि इम्पोर्टेन्ट र प्रोबेबल क्वेसन कुन हुन्छ त त्यो फाइन्ड आउट गर्छौँ। र यी क्वेसनहरूलाई हेर्ने हो भने 2077मा हेर्नुहोस्, 2078मा हेर्नुहोस्, 2079मा हेर्नुहोस्, कहिले पनि क्वेसन दोहोऱ्याएर भने सोधेको छैन। यानि यहाँ तपाईँले बुझ्न के जरुरी छ भने त्यो च्याप्टरमा अन्य टपिकको बारेमा यदि क्वेसन सोध्न बाँकी छ भने कहिले पनि दोहोऱ्याएर क्वेसन सोधेको तपाईँ पाउन सक्नुहुन्न। अब यो च्याप्टरबाट सोध्न बाँकी रहेको क्वेसन कुन रह्यो त? त्यही के हुन्छ त यो च्याप्टरको इम्पोर्टेन्ट अथवा प्रोबेबिलिटी बोकेको क्वेसन हुन्छ, प्रोबेबल क्वेसन हुन्छ। सो बाँकी रहेको क्वेसन कुन बाँकी रहेछ त भन्दाखेरि कन्सेप्ट अफ मैक्रो इकोनोमिक्स सोधेको रहेन रहेछ। जबदेखि न्यू कोर्स आयो कुन क्वेसन सोध्न बाँकी रहेछ त भन्दाखेरि कन्सेप्ट अफ मैक्रो इकोनोमिक्स सोध्न बाँकी रहेछ, त्यसको स्कोप, त्यसको लिमिटेसन अहिलेसम्म सोधेको रहेन रहेछ। सो क्वेसन दोहोऱ्याएर पनि नआउने भनेपछि बाँकी रहेका क्वेसन योपालि सोध्ने चान्स चाहिँ के छ त बढी छ। भनेपछि कन्सेप्ट अफ मैक्रो इकोनोमिक्स, त्यसको स्कोप, त्यसको लिमिटेसन योपालि एक्जामको लागि, यो एक्जामको लागि चाहिँ निकै इम्पोर्टेन्ट क्वेसन तपाईँहरूको लागि हुनसक्छ। यसलाई चाहिँ तपाईँले फर्स्ट प्रायोरिटी दिएर पढ्ने। सेकेन्ड प्रायोरिटीमा मैले अघि भनेको इम्पोर्टेन्ट क्वेसन, एक्सप्लेन द डाइनामिक एनालिसिस अफ मैक्रो इकोनोमिक्स, हाउ डज इट डिफर फ्रम मैक्रो स्ट्याटिक एनालिसिस, त्यसलाई सेकेन्ड प्रायोरिटी राख्ने। र थर्ड प्रायोरिटीमा अरू सबै कुरा तपाईँले पढेर जानुपर्ने हुन्छ। म यहाँ पढेर नजानु भन्ने कन्सेप्टमा छुइनँ। एक्जामको लागि तपाईँले सबै प्रिपेयर गर्नुपर्ने हुन्छ, तर फर्स्ट प्रायोरिटी कन्सेप्ट अफ मैक्रो इकोनोमिक्स, त्यसको स्कोप, त्यसको लिमिटेसनलाई राख्ने। सेकेन्ड प्रायोरिटी मैले अघि भनेको इम्पोर्टेन्ट क्वेसन मैक्रो डाइनामिक र मैक्रो स्ट्याटिकसँग रिलेटेड। र थर्ड प्रायोरिटी अरू बाँकी रहेका क्वेसनहरूलाई तपाईँले राखेर चाहिँ यो च्याप्टरमा पढ्नुपर्ने हुन्छ। त्यस पछाडि अब हामी जान्छौँ च्याप्टर 2 नेसनल इन्कम एकाउन्टिङ। यसमा पनि हामीले प्रिभियस क्वेसनलाई एनालाइज गरेका छौँ। प्रिभियस क्वेसन एनालाइज गर्दा हामीले के पाएको छौँ भन्दाखेरि कहिलेकाहीँ 15 मार्क्सको यानि 2078मा 15 मार्क्सको क्वेसन सोधेको छ। 2077को कुरा गर्ने हो भने 2टा 10 मार्क्सको क्वेसन सोधेको छ। र 2079को कुरा गर्ने हो भने 2टा 2 मार्क्सको र एउटा 10 मार्क्सको क्वेसन सोधेको तपाईँ पाउन सक्नुहुन्छ। यसबाट के बुझ्ने त भन्दाखेरि 14 मार्क्सदेखि 20 मार्क्ससम्मको क्वेसन चाहिँ यो च्याप्टरबाट इम्पोर्टेन्ट छ। यानि हरेक पालिको एक्जाममा 14देखि 20 मार्क्ससम्मको क्वेसन चाहिँ यो च्याप्टरबाट सोधेको छ। सो यसबाट के बुझ्न सकिन्छ भन्दाखेरि हरेक पालि मिनिमम पनि 14 मार्क्सको क्वेसन चाहिँ यो च्याप्टरबाट सोधेको छ। फर्स्ट च्याप्टरबाट मिनिमम 10 मार्क्स, सेकेन्ड च्याप्टरबाट मिनिमम 14 मार्क्सको क्वेसन। र अर्को कुरा के पनि बुझ्न जरुरी छ अथवा हाम्रो एनालिसिसमा निक्लेको अर्को कुरा के छ भन्दाखेरि कम्पलसरी एउटा न्युमेरिकल यो च्याप्टरबाट हरेक पालि सोधेको छ, मिनिमम 10 मार्क्समा सोधेको छ। सो के बुझ्ने 10 मार्क्स, मिनिमम 10 मार्क्सको लागि इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ एउटा न्युमेरिकल क्वेसन हो। र हरेक पालि चाहिँ के भएको छ त 2 मार्क्सको एउटा सर्ट क्वेसन सोधेको छ, अथवा त्यही क्वेसनमा एट्याच गरेर होस् अथवा 2 मार्क्सको क्वेसनको साइडमा होस्। तपाईँलाई एउटा 2 मार्क्सको क्वेसन र एउटा 10 मार्क्सको क्वेसन चाहिँ कम्पलसरी यो च्याप्टरबाट सोधेको तपाईँ पाउन सक्नुहुन्छ। र त्यो 10 मार्क्सको चाहिँ एउटा कम्पलसरी न्युमेरिकल हो। सो न्युमेरिकल सोद्धाखेरि तपाईँलाई कि इन्कम मेथडबाट, कि एक्सपेन्डिचर मेथडबाट, कि तपाईँलाई भ्यालु एडेड मेथडबाट जिडिपी एमपी होस् अथवा डिफ्रेन्ट नेसनल इन्कमको एग्रिगेट्सहरू होस्, नेसनल इन्कम निकाल्न भनोस् अथवा डोमेस्टिक इन्कम निकाल्न भनोस्, त्यो कुरा सोधेको पाउन सक्नुहुन्छ। र तपाईँलाई यदि नेसनल इन्कम सम्बन्धी बेसिक कन्सेप्ट पनि थाहा छैन, त्यसको न्युमेरिकल तपाईँलाई आउँदैन, बुझ्नु भएको छैन भने त्यो सम्बन्धी सबै कुरा बुझ्ने सजिलो तरिकामा ट्रिक्सहरू एप्लाई गरेर मैले भिडियो बनाइसकेको छु। यदि तपाईँले त्यो भिडियो हेर्नु भने म तपाईँलाई के ग्यारेन्टी दिन सक्छु भने तपाईँ नेसनल इन्कम सम्बन्धी सबै क्वेसनहरू सजिलै आफैसँग कसैको हेल्प पनि नलिकन तपाईँ एक्जाममा गर्न सक्नुहुन्छ। र त्यो भिडियो हेर्न मन छ भने मुनि डिस्क्रिप्सन अथवा कमेन्ट बक्समा त्यो भिडियोको लिङ्क राखिदिएको हुन्छु। र अन्य न्युमेरिकल भिडियोहरू पनि म छिटै लिएर आउँदैछु, त्यहाँ गएर तपाईँ ती सबै न्युमेरिकल भिडियोहरू हेर्न सक्नुहुन्छ। यानि हामीले प्रिभियस क्वेसन जबदेखि नयाँ कोर्स आयो तबदेखि प्रिभियस क्वेसन एनालाइज गर्दा के पायौँ त 14देखि 20 मार्क्ससम्मको क्वेसन यो च्याप्टरबाट सोध्ने रहेछ। 2077को एक्जाम क्वेसनलाई हेर्ने हो भने त्यहाँ हामीलाई 2टा
10 मार्क्सको क्वेसन सोधेको छ र एउटा क्वेसन कम्पलसरी न्युमेरिकल हुन्छ नै हामीले भनेको छौँ र एउटा कम्पलसरी न्युमेरिकल छ नै, जहाँ हामीलाई जिएनपी, एनएनपी, नेसनल इन्कम होइन, पर्सनल इन्कम, डिस्पोजेबल इन्कम निकाल्न 10 मार्क्समा सोधेको छ। हो यस्तै तपाईँलाई पनि एक्जाममा नेसनल इन्कम निकाल्न, पर्सनल इन्कम निकाल्न, डिस्पोजेबल इन्कम निकाल्न सोध्छ नै, त्यो सम्बन्धी न्युमेरिकल तपाईँले प्र्याक्टिस गर्नु नै पर्ने हुन्छ। र अर्को क्वेसन हामीलाई सोधेको छ एक्सप्लेन द सर्कुलर फ्लो अफ इन्कम एन्ड एक्सपेन्डिचर इन टु सेक्टर इकोनोमी भनेर 10 मार्क्समा सोधेको छ। त्यसै गरी 2078मा हेर्ने हो भने तपाईँहरूलाई त्यहाँ एउटा 15 मार्क्सको न्युमेरिकल क्वेसन तपाईँ सोधेको देख्न सक्नुहुन्छ, जहाँ चाहिँ न्युमेरिकल जम्मा 10 मार्क्सको थियो र बाँकी रहेका 5 मार्क्स चाहिँ थ्योरिटिकल त्यसमै अट्याच गरेर सोधेको थियो, जसमा हामीलाई एनएनपी, एमपी निकाल्न भनेको थियो बोथ इन्कम र एक्सपेन्डिचर मेथडबाट, जसको सोलुसन मैले मेरो भिडियोमा ल्याइसकेको छु। तपाईँ यो क्वेसनको, यो 2078मा सोधेको एक्जामको क्वेसनको सोलुसन हेर्न सक्नुहुन्छ त्यही मुनिको लिङ्कमा गएर। त्यसमै हामीलाई एनएनपी, एमपी मात्रै निकाल्न भनेको थिएन, हामीले त्यहाँ पर्सनल डिस्पोजेबल इन्कम निकाल्न पनि भनिएको थियो। त्यसले चाहिँ 2 मार्क्स क्यारी गरेको थियो र एनएनपी, एमपीले 8 मार्क्स क्यारी गरेको थियो त्यो 15 मार्क्सको क्वेसनमा, र 2टा थ्योरिटिकल क्वेसन सोधिएको थियो। एउटा चाहिँ हामीलाई डिफिकल्टिज इन्काउन्टर इन मेजरमेन्ट अफ जिडिपी बाई प्रोडक्ट मेथड भनेर सोधेको थियो भने अर्को सिग्निफिकेन्स अफ रियल जिडिपी इन इकोनोमिक एनालिसिस भनेर क्वेसन सोधेको थियो। र 2079को कुरा गर्ने हो भने त्यहाँ हामीलाई 2टा 2 मार्क्सको र एउटा 10 मार्क्सको क्वेसन सोधिएको थियो। र मैले भने जस्तै 10 मार्क्सको न्युमेरिकल सोधेको थियो, कम्पलसरी तपाईँलाई 10 मार्क्सको न्युमेरिकल सोध्छ नै। त्यहाँ हामीलाई जिडिपी, एमपी निकाल्न भनिएको थियो भ्यालु एडेड मेथडबाट, र त्यसमा एउटा अट्याच क्वेसन थियो डज भ्यालु एडेड मेथड अभोइड डबल काउन्टिङ भनेर क्वेसन सोधेको थियो, गिभ रिजन भनेर 2 मार्क्समा। यानि जिडिपी, एमपी निकाल्न 8 मार्क्समा र डबल काउन्टिङ अभोइड गर्छ कि गर्दैन भ्यालु एडेड मेथडले रिजन देऊ भनेर 2 मार्क्समा, यसरी 10 मार्क्सको क्वेसन चाहिँ सोधेको थियो। साथसाथै 2टा 2 मार्क्सको क्वेसनमा राइट एनी 2 डिफरेन्स बिट्विन नर्मल जिडिपी एन्ड रियल जिडिपी भनेर सोधेको थियो भने अर्को वाट आर द कम्पोनेन्ट अफ ग्रस डोमेस्टिक प्राइभेट इन्भेस्टमेन्ट भनेर 2 मार्क्समा सोधेको थियो। र यो क्वेसन सेम 2 मार्क्समा 2076मा पनि सोधिएको थियो। सो यसबाट हामीले के बुझ्यौँ त भन्दाखेरि हरेक पालि एउटा न्युमेरिकल क्वेसन 10 मार्क्समा आउँदो नै रहेछ। र न्युमेरिकल क्वेसनमा हेर्ने हो भने हामीलाई इन्कम मेथडबाट पनि बनाउन भनिसकेको छ, एक्सपेन्डिचर मेथडबाट पनि बनाउन भनिसकेको छ, र हामीलाई भ्यालु एडेड मेथडबाट पनि बनाउन भनिसकेको छ। सो यसबाट चाहिँ हामी के बुझ्ने त भन्दाखेरि इन्कम पनि सोधो, एक्सपेन्डिचर पनि सोधो, भ्यालु एडेड पनि सोधो। अब नेक्स्ट पालि के सोध्छ त भन्ने कुराको कन्फर्म छैन, त्यही भएर इन्कम र एक्सपेन्डिचर साथसाथै भ्यालु एडेड तपाईँले तिनटैलाई चाहिँ मजाले प्रिपेयर गर्नुपर्ने हुन्छ। साथसाथै जिएनपी, एनएनपी, पर्सनल इन्कम, डिस्पोजेबल इन्कम त्यो निकाल्न पनि तपाईँले जान्नुपर्ने हुन्छ। त्यो जान्न तपाईँले मेरो भिडियो न्युमेरिकल भिडियो हेर्नुभयो भने तपाईँलाई इनफ हुन्छ। र अरू क्वेसनहरू, अरू थ्योरिटिकल क्वेसनलाई हेर्ने हो भने कहिले पनि तपाईँलाई क्वेसन रिभाइज भएर आएको छैन, सेम क्वेसन कहिले पनि सोधेको छैन। सो यो च्याप्टरबाट बाँकी रहन्छ अरू कुन कुन क्वेसन त भन्दाखेरि एक्सप्लेन द सर्कुलर फ्लो अफ इन्कम एन्ड एक्सपेन्डिचर मेथड इन 3 सेक्टर र 4 सेक्टर इकोनोमी। तपाईँले ध्यान दिने हो भने तपाईँलाई चाहिँ सर्कुलर फ्लो अफ इन्कम एन्ड एक्सपेन्डिचर इन 2 सेक्टर इकोनोमी भनेर 2077मा 10 मार्क्समा सोधिसकेको थियो। सो 2 सेक्टरको सोधो भने त हाम्रो सिलेबसमा 3 सेक्टर पनि छ, 4 सेक्टर पनि पढ्नुपर्ने छ। सो त्यो 3 सेक्टर र 4 सेक्टर इकोनोमी के हुन्छ, इम्पोर्टेन्ट हुन्छ एक्जामको लागि। र अर्को क्वेसन तपाईँको इम्पोर्टेन्ट के हुनसक्छ त भन्दाखेरि वाट आर द डिफिकल्टिज मेजरिङ नेसनल इन्कम इन अ लिस्ट डेभलप कन्ट्री लाइक नेपाल, एक्सप्लेन भनेर तपाईँलाई 10 मार्क्समा यो क्वेसन सोधिन सक्छ। र एकदम प्रिभियस क्वेसनलाई हेर्ने हो भने 2074मा चाहिँ यो क्वेसन सोधिसकेको थियो। साथसाथै 2 मार्क्सको लागि तपाईँको लागि इम्पोर्टेन्ट क्वेसन के हुनसक्छ त भन्दाखेरि डिफाइन जिडिपी भन्देला, एनडिपी भन्देला, जिएनपी भन्देला, एनएनपी भन्देला, पर्सनल इन्कम भन्देला, डिस्पोजेबल इन्कम भन्देला, पर क्यापिटा इन्कम भन्देला, अथवा रियल जिडिपी, नोमिनल जिडिपी, जिडिपी डिफ्लेक्टर भनेर सोध्देला। यो क्वेसन तपाईँको 2 मार्क्सको लागि इम्पोर्टेन्ट हुनसक्छ। भयो च्याप्टर 2 का इम्पोर्टेन्ट र प्रोबेबल क्वेसनहरू। अब यी इम्पोर्टेन्ट क्वेसनहरू मैले डिस्कस गरेका क्वेसनहरू र त्यसको नोट कसरी पाउने त भन्दाखेरि सबसे सुरुमा तपाईँले गुगल क्रोम अथवा गुगलमा गएर स्टडी मेटेरियल youtube.blogspot
boredom.com जुन मैले त्यहाँ स्क्रिनमा देखाएको छु त्यसैलाई तपाईँले दाब्नुपर्ने हुन्छ। त्यहाँ दाबेर यो साइडमा रहेको 3टा बारमा तपाईँले दाबेर यदि मलाई फलो गर्नुभएको छैन भने त्यहाँ गएर तपाईँले मलाई फलो पनि गर्न सक्नुहुन्छ। यहाँ गएर तपाईँले मलाई फलो पनि गर्न सक्नुहुन्छ र माथि तपाईँले देख्न सक्नुहुन्छ सर्च बार। त्यो सर्च बारमा तपाईँले यदि मैक्रो इकोनोमिक्स भनेर दाब्नुभयो भने इकोनोमिक्स भनेर सर्च गर्नुभयो भने तपाईँ त्यहाँ मैले बनाएका इम्पोर्टेन्ट क्वेसन र त्यसका नोटहरू तपाईँ देख्न सक्नुहुन्छ। र यहाँ मैले तपाईँहरूलाई इम्पोर्टेन्ट क्वेसनहरू साथसाथै त्यसका नोटहरू पनि प्रोभाइड गरेको छु। र टिमहरूले नोटहरू प्रिपेयर गर्दै डेली त्यहाँ अपडेट गरि नै राख्नुहुन्छ। सो तपाईँले अहिले हेर्दाखेरि त्यहाँ नोट देख्नु भएन भने पनि केही समयपछि तपाईँले फेरि त्यहाँ गएर त्यसरी नै सर्च गर्न सक्नुहुन्छ। त्यहाँ सर्च गरिसकेपछि तपाईँले अपडेट भएको पाउन सक्ने। बनाएका भिडियोहरू मनपर्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र आफ्नो फ्रेन्डहरूलाई अथवा BBS सेकेन्ड इयरका ग्रुपहरूमा तपाईँले यो भिडियोलाई सेयर पनि गर्न सक्नुहुन्छ।